स्वागत छ यो सिन्धुली कलाघरमा यो राष्ट्रिय कलाघर सङ्ग्रहालयमा जुन अहिले हेर्नु यो चाहिँ अब पशुपति होइन यता अब उता के शेर्पाको उहाँको पनि तस्बिर हजुरले त्यसो हेरेर पनि आउनु होला यो घुमघाम गर्ने ओहो गायिका उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी यता हाम्रो उहाँ हुनुहुन्छ हाम्रो जयनन्द लामा चर्चित गायक। अब यो चाहिँ टुङ्गा यो चाहिँ हाम्रो जनकपुरको होइन होला जनकपुरको त उता छ उता के अरे लुम्बिनी ए जुनार सुन्तलाको जुनार पनि गर्नु होला। अनि हामी नेपाली हाम्रो नेपाल यो ऐतिहासिक जुनार यो मयूर जुनार सुन्दराको धरारा यो धरारा हेरेर लाइक कमेन्ट गर्ने। अनि यो चाहिँ बजाउने बाजा यसलाई के भन्छ यो झ्याली झ्याली छ्याइ छ्याइ पार्ने हो यसलाई छ्याइ छ्याइ झ्याली भन्छ है। यो चाहिँ होइन जुनार यो चाहिँ यहीँ एकदमै अर्ग्यानिक जुनार यहाँकै यो चाहिँ फल्ने हो यो चाहिँ यसो सबैजना लुम्बिनी घुमघाम सबै हाम्रो टिमहरू हुन्छ जुन आउनुभएको छ एकदमै हरेक के हो कमलको फुल हो यो कमलको फुल ल हामी आएको छ। अब हाम्रो अब यहाँ तपाईँको राष्ट्रिय कला महोत्सव जुन सिन्धुली कलाघरमा चाहिँ अब हामी छोटो मिठो रमाइलो प्रस्तुति कार्यक्रमहरू गर्नेछौँ। ल अब हामी माथि ल माथि पनि जाउँ अब माथि जाँदैछौँ अब अहिले हाम्रो नेपालको झन्डा लिएर हाम्रो देशको झन्डालाई अब म तपाईँलाई सिन्धु कलाघर देखाउँदैछु है। सिन्धुली कलाघर ल हेर्नुहोस् यो चाहिँ अब मेरो आफ्नै युट्युबमा राजेन्द्र गिरी कुन्दुके युट्युबमा हाल्ने छु ल हजुरलाई वेलकम छ। यहाँ चाहिँ हेरेर हरेक चिज हाम्रो घट्टादेखि नाङ्लो डोको अनि यहाँ तपाईँको भनौँ न लाली कलादेखि तपाईँको हरेक चिज ल ढिकी भन्नुहोस् न ढिकी वाटरल्याङ यो कुवा हाम्रो नवीन सरले ढिकी कुटी गर्नु भएको छ। यो पानीको कुवा कुवा हो यो पानी छ शुद्ध पिउने पानी छ। पानी आफै मूल पानी भएको सिन्धुली कलाघर हो। यहाँ आगो ल्याउनुहोस् यो के अरे यस्तो कुकुरी सुकुरी बनाउने यो चाहिँ कुट्ने लालटिन बाल्टिन थैला पहिला बेलाको बजाउने क्यासेट रेडियो अब घन्टा लोकल फोन ट्याङ्का बाक्सा ढ्याम्पा हाम्रो भरपूर यो चाहिँ चाबी हो। यो तालचा यो चाहिँ लगाउने यसलाई के पो भन्छ यसलाई चाहिँ होइन पहिला अब अलि मलाई यो भएन यो परम्पराको यो ल हेर्नु त यो चिया गिलास अब चिया खानको लागि पनि मान्छे जत्रो चिया रहेछ हेर्नुहोस् गिलासै मान्छे त हेर्नु त यहाँ चियाको धार हो। यहाँ हेर्नु त यहाँ यो कित्ली ल हेर्नुहोस् कित्ली पनि अब कत्रो ठुलो छिर्ने बाटो कता छ त ल अब यता कहाँतिर छिर्नु पर्यो ल यो चियाको कित्लीतिर छिरे चिया हेर्नु पर्यो एक किचन पो रहेछ त मान्छे ल ए हजुर ल चिया खान आउनुहोस् है चिया खान आउनुहोस् ल तातो चिया खान आउनुहोस् गिलास पनि मान्छे जत्रो चियाको भाँडो पनि कित्ली पनि पुरै पौडी खेल्ने जत्रो ल चियाको घर पनि पुरै रहेछ यो चाहिँ के ठेकी ल्याइने त मै पार्ने ठेकी हर्रा घुर्रा ल अब यो ठेकीभित्र पनि म एकचोटि
घर्रा घुर्र गरेर आउँछ है त यता निक्लिनु ए यता पनि छ त ल घर्रा घुर्रा घर्रा घुर्रा घर्रा घुर्रा घर्रा घुर्रा मै पानी ठेकिहाल्नुहोस् अब घिउ निस्किन्छ अब निस्किन्छ है त ल निकाल्नु है त ठेकी पनि मान्छे भन्दा ठुलो ठेकी बनाउनु भएको छ यो चाहिँ एउटा इतिहासी नै हो यो चाहिँ होइन एउटा नेपालमा चाहिँ एउटा सिन्धुली कलाघरको चाहिँ एउटाले यो प्लेन जस्तो मादल हो यो मादल यो बन्दैछ होइन एकदमै यो सङ्ग्रहालयमा चाहिँ बन्दैछ अझै पनि धेरै चिजहरू ल फोटो हान्नु पर्ला है बाबु ल हेर्नुहोस् हामी अर्को ठाउँमा प्रवेश गरिसक्यौँ यो चाहिँ होइन सिन्धुली कलाघरको यो सारङ्गीको धुनले मान्छ मेरो मनले भन्ने हेर्नुहोस् यहीँ सारङ्गी त्यो सारङ्गी ल म बजाउँदै जान्छु ल बजाउँ के त उचाल्नै गाह्रो सारङ्गी पनि पौडी खेल्ने जस्तै रहेछ तर यो हाम्रो नेपालकोले हेर्नुहोस् कति मजा आएको ल हेर्नुहोस् अनि यता छ फेरि रोटेपिङ यो काठको रोटेपिङ ल तानु ल तानु लड्छ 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 यो मादल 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 अब मादल बजाउँ ल मादल मादल बजाउँ है यो मादल हेर्नु यो मादल अब मादल हेर्नुहोस् योभन्दा डबल ठुलो मादल यता तल बन्दैछ यहाँ पुरै यो त हलै जस्तो ल हेर्नुहोस्